चाहिए सही चल म फेरि अर्को त्यो अहिलेको भिडियो मेरो आधा गइदियो अनि म फेरि बनाउँछु हैन यो जा नानी फेरि अहिले म क्यापकटबाट फेरि बनाएर हाल्छु म फेरि बनाएर आउँछु हैन जा नानी साबुन लिएर आइज खै म साथ दिन्छु तैँले फेरि कपडा धुन पाउने कपडा धुने कि नै गाइज ए एकछिन जाऊ म यस्तो हानेर हाल्छु ल है त गाइज म एकछिन वासरुम टोइलेट गएर ल गाइज माथि नै गएर हान्नु पर्ला अहिले चाहिँ हानौँ छोड ए पिनाले टिप्न जाम्ला अहिले ए गाबा टिप्न जाम्ला है यो काठमाडौँ सिटी हो एउटा गीत मलाई याद आयो काठमाडौँ सिटीबाट केटा एउटा गीत याद आयो मलाई काठमाडौँ सिटीबाट आफ्नो पनि देखा न पहिला काठमाडौँ सिटी एउटा केटी माइ नेम इज ज्याक म इज ट्याक काठमाडौँ सिटी केटा केटी भेटी आई लभ यु भन्दा चप्पलले पिटी 6 नम्बरको चप्पल 9 नम्बरको ड्याम अबदेखि गर्दैन मतलब पनि खम ए गत्रो भ्लग बनाउने एकछिन हैन आज धेरै भ्लग बनाउनु पर्छ अरे के तिमी बन्द नगर न अहिले क्यापकटबाट हाल्नुस् क्यापकट त कार गरे मैले क्यापकटबाट म नि एउटा पेटीकोट पनि मागेन पेटीकोट ह जा आई लभ यु भन्दा चप्पल पिटी भन्नु न दाइ ल पर्दिन कहिले चाहिँ मेरो भ्लग बनाइदिनु मलाई देखाउनु अहिले कई मिनेटको भ्लग बनाउने हैन चप्पल पिटी भन्ने कि समय यो पहिला गाई त हल्का झ्याउ भयो चामी यही हो काठमाडौँ भए तर गाउँ जस्तै छ यो बाटो यही हो फेरि छु भनेको के ए हामीले खाइसक्यौँ कति खायौँ माथि हेर्नु गाइज अहिले सेलुको बुट्टामा किरा लागेर मरे घोप्यो गाइज सेलु कतै पागे होइन यस्तो पनि ऱ्याप गीत हुँदा रहेछन् बाइक अहिले त्यहाँ प्याक भयो भने मान्छे यस्तै कुट्छ हुन्छ ल यो जक्समा हाम्रो एउटा अर्को भ्लगर कहिले आज त्यो कपडा खसालेर थाहा छ लाने यो जक्समा म हेर्दैलाई जक्समा अन्त जक्समा न हामीले जानु पर्ने जिम गरेर हल्का माथि जानी यो घर छ त यो घरदेखि हल्का हुँदा छिटो हिँड्नु ल गाइस फेरि वा हैन जाम ए हाम्रो यो भ्लग मन नपरे हाम्रो सर्ट भ्लग हो त्यो भ्लग पनि हेर्दिनु होला हाम्रो 2 मिनेटको भ्लग हो अहिले मेरो चाहिँ यो 10 मिनेट 12 मिनेटको भ्लग बन्ने छ हैन कता जाइयो सिधै बाटो यही हो ए यही बाटो हैन मैले त यसलाई ऐसेलु भनेको यही तल छ ऐसेलु अझै हामी माथि हुँदैन पछि आउँदा हामीलाई के हिन माथि आइज चाहिँ लड्छ लड्नै माथि झलाएको ल हेर्छ अब खया लिएर अब के दौबो अन्डा पनि पाइन्छ होला है यही चाहिँ त्यो फार अन्डा पनि पाइन्छ है गाई कहाँ हुन्छ नि दैनिक गाई छोडुवा होला मेरो गाई अब कुनै फर्मको होला गाइस म एकछिन यस्तो हानौँ हैन प्ले स्टार्ट भयो हैन आनन्द भयो हैन कहाँ भुकिया भुकिया ऊ बाबु हेर त यो कुकुरले अस्ति नै यसलाई टोकेको थियो त रातो कुकुरले
हिँड्नु न हिँड्नु म लिएर त सुई लगाएको अरे हामी यहाँबाट गएर उ चाहिँ माथिको यता त्यहाँ उतार्दम यताको बाटो मोड्नु लागि यहाँ माथि गएर यता मोड्नु त्यहाँ माथिबाट नजाने छ कि अर्को बाटो नि आउनु हेर्न गाइस कसलाई कुले टोक्यो नि यसकै जिम्मा हुन्छ हाम्रो यही छ यस यस ओ यो लाइट देखाउँदा एकछिन किन लाइट बोलेको नदेखाएर उता भयो ए गाइस लाइट बोल्दा रहेछ र यसको भ्लगमा आउन चाहनुहुन्छ भने यसको भ्लगको नाम हो क्रिन्स ब्लग्स 1 2 3 यसको भ्लगमा आउन चाहनुहुन्छ यसको चाहिँ भने फुटबल के भन्न दिनुहुन्छ तुफान तिनटा हो क्या त्यसबाट अब हामी जाँदैछौँ यसको चाहिँ मुनिको भ्यू पनि राम्रो तुफान ए अनि त्यसपछि 1 2 1 तुफान ए 1 to 1 ए मा हेर्न सक्नुहुन्छ हामी जाने बाटो चाहिँ यहीबाट माथिबाट मोडेर उताबाट त्यहाँ जो जस्तो हाते जाने हो हामी चाहिँ अहिले र उता छ नि त के कुकुरले कस्तो भन्ने यहाँ जर्मन गएको ए मैले त के नबोलेको या गाई चाहिँ थाकियो अहिले फेरि पछाडिबाट अहिले जिस्काने अहिले त्यसलाई ठोक्छ जिस्काइरह गाईहरू धम्किसक्यो होइन कतिवटा कुर्दैन क्या कस्तो आएन म ढुङ्गाल पछाइ नमस्ते गाइजहरू के तपाईँहरू होला त गाइस प्लेन हो कि यसको बाबु चाहिएको के म नछु भने सबैको बोले चिना छु भने बोल्लाई आई लभ यु भन्छ सबैले कुटी यति लुगा चाहिँ कसरी धुने भन्ने यति एउटा यसको टेन्सन एउटा उता कुकुरको टेन्सन अनि एउटा ए बाख्रा हामी कहाँ छौँ तपाईहरु हामी छ होला अघिल्लो सर्ट भिडियोमा हेर्नुस् अहिले भाइले र मैले हालेको छ काठमाडौँ सिटीमा छौँ